पुग्नेछ गाइज। आज चाहिँ हाम्रो तीज विशेष कार्यक्रम हामी चाहिँ लिम्सा जाँदैछौँ गाइज। अब चाहिँ लिम्सा गएपछि भेटौँला। बाटो चाहिँ अलिक गाह्रो छ है। ल जाउँ। तीज हेर्नको लागि हामीसँगै हाम्रो आजको मादलको प्रतिनिधित्व निभाउने मनकुमारी सिंह हुनुहुन्छ। यत्रो छोराछोरी छन् त, अब यत्रो फ्यामिली बनाइसक्नु भयो अनि कोही छैन भन्नुहुन्छ। नरुनु के हुन्न। यत्रो तपाईँलाई के छ र कमी केही छ? यति अङ्कलले कत्रो नाम कमाउनु भएको छ। बाबा हेर दि ओए यहाँ हेर न, ऊ सबैले कलर कस्तरी अड्डिया छन्। हाम्रो त अलिक ठुलो सरकारी गाउँ है। ओए हाम्रो मात्र कोसँग छ त्यही त हुन पर्छ नि। एकछिन हेरौँ के यति हेर्नु दे। पार्वती भाउजू कहीँ पनि नजानु, कोही नआए बेला छिटो अगाडि हुन्छ भन्नुहुन्छ क्या। अघि न हामी नआइकन अरूको पाला आयो त त्यस्तै हुन्छ अरे क्या। बाबा कहिले छत्यापछि लाजै है। क्या चारै छन् है सबै। नलाए पनि नलाउँला क्या हामी पनि। अर्कोमा पनि अर्कोमा त्यस्तो नलागेर हुन्छ। हामी र ठाउँकै बङ्गसँगै हुन्छु क्या। हौ नि तर ठुलो सरकारी गाउँ है। मदनमा फेरि नमस्कार गरी फेरि छोडेर यो चाहिँ सौकटको। यो त महिनाको रहेछ त, सौकटको भन्छ।
अब नजाउँ कि है भइगयो गरिजान्छ के भाउजू अगाडिकाले नगए पछाडिको यताउता हेर्नु भइजान्छ नभए त्यही लाग्नु होला हो नाच्नु त खान्छ कुमर भाँच्नु बेस पारी यार नाच्नु कुमर भाँच्नु तर त्यसरी किनेर खाली हाम्रो जति भयो अहिले माथि गरे है आधी यस्तो बेला हाम्रो सबले भुकुम्बाकी बोक्दै गइरहेछ हामी नाचेर नि यस्तै पाइलन भाइ गीत सुनिँदैन कि भाइ सुनिसकेर गाउनु है गर्ने गर्न त हामी अगाडि गरेको छु तिमीहरू चाहिँ बाबै टाइम अफ भयो भने ओए गीत छिटो गाउनु टाइम अफ भइहाल्नु रहेछ त
त्यो रात चलाउनु नि पनि खिच्यौँ होइन नाच्यौँ पनि त्यो भिडियो हजुरलाई राख्नेछु अनि त्यसपछि अब चाहिँ हामी नाचेर जान लाग्छौँ गाइज हेर्नुलाई यो घिन खती लाग्दो खोइ कस्तरी बजाइदिँदैनन् के भाइ अलि राम्रोसँग बजाउने हुन्छ हामीले मादल कति हुन्थ्यो होला अघि झन्डगरी मादल हान्नु नै कताबाट जान्छन् गऱ्यो गऱ्यो मादल फेरि सास गएको क्या कहिले माईको साथ जाने कहिले मदल साथ जाने के हुन्छ ए भगवान टोखरा पनि कसरी छुट्या नै मुस्कान त त्यस्तै हो तेरो चोचो सोचो खालिन्छ है म अहिले म गइजान्छु त तिमीहरू पुरस्कार ल्याउनु बढी बढी जान्छ अब जाऊ हुने नपठा चेक गर्ने पनि तपाईँहरू जिम्मा दिएको छ है यो ब्याग यो चेक गर्ने ब्याग गएको
गाइज यो चाहिँ मेरो घरतिरको डान्स आइरहेको छ यहाँ कोटीले मैले चाहिँ माइतीदेखि नाचेको है मदल गुनगुनी रहेछ नि त यहाँ यी नाइके आइरहेछ त आइस त्यही मलाई कस्तो दामी फोटो दिएको छ यार त्यहाँ जाउँ हिँडी बस्ने जाउँ क्या त्यहाँ पर बस्नु छ हेर्ने गर्नु भएको छ ऊ त्यहाँनिर पाँचदेखि लाउनु भएको छ त ठुला पाँचदेखि लाउनु भएको छ त ऊ त्यहाँनिर देखि पर अहिले त्यहाँ जाउँदा बड्डीले साडी लाएन साडीलाई ल्याउनु हुँदैन जाउँला पछि जाउँला क्या सुनिकन जाउँला हजुर गाइज हामी चाहिँ फर्स्ट आउने भने टोली अब सेकेन्ड पनि आएन केही पनि आएन हामी चाहिँ घर जान लाग्यो अब है यहाँ चाहिँ दर्शकहरूले चाहिँ सबैले केही न केही हुन्छ भनेर भनेको थिएँ तर अब दर्शकले भन्ने जस्तो नहुँदो रहेछ कहिलेकाहीँ अब यस्तै हो गाइज अब केही छैन ल गाइज आजलाई चाहिँ आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला